ओके म अब स्क्रिन सेयर गर्दैछु र तपाईहरुलाई चाहिँ यो हाम्रो स्कुलको जुन यो मुडल क्लाउड कसरी गर्ने यसमा कसरी काम गर्ने भन्ने कुरा म तपाईहरुलाई सिकाउन गइरहेको छु। यसमा तपाईहरुले हेर्न सक्नुहुन्छ यो जुन कोर्स छ अहिले अघि नै दिलीप सरकोबाट एज अ स्टुडेन्ट हामीले चलाइराखेका थियौं। यही कुरालाई मैले अब यसलाई स्टुडेन्टले चाहिँ त्यो कोर्सहरु बनाउन मिल्दैन, त्यो टिचर्सले नै गर्नुपर्ने हुन्छ। भोलि तपाई एज अ टिचर भएर तपाईहरुले पनि यो गर्नुपर्ने हुन्छ। सो मैले स्टुडेन्टको युजरलाई लगइन गरेँ र मेरो चाहिँ एज अ टिचर मैले चाहिँ यसमा चाहिँ मेरो युजरबाट चाहिँ हाम्रो स्कुलको कोर्सलाई चाहिँ ओपन गर्दैछु। अब यसमा चाहिँ अब जुन यो मैले अहिले उदाहरणको लागि एउटा चाहिँ कुनै एउटा विषय यतापट्टि मैले सेकेन्डरी सोशल स्टडिज भनेर लिएँ हैन। यो फाइल चाहिँ मैले यसरी ओपन गरेँ। अब यो ओपन गरिसकेपछि यसमा विद्यार्थीहरूलाई कसरी ल्याउने यो तपाईहरुले टेन्सन लिइराख्नु परेन र यसमा चाहिँ अब मैले कोर्स कसरी राख्ने भन्ने कुरा त्यो चाहिँ महत्त्वपूर्ण छ। त्यही भएको कारणले गर्दाखेरि यहाँनिर कोर्स राख्दाखेरि चाहिँ जुन यो अनाउन्समेन्ट टपिक 1 टपिक 2 यो भनेको च्याप्टर 1 च्याप्टर 2 च्याप्टर 3 भनेको के। अब मैले स्टुडेन्टलाई चाहिँ कोर्स सिलेबस चाहिँ यो अनाउन्समेन्ट भित्र राख्न सक्छु। च्याप्टर 1 भित्र मैले के पढाउने, के एक्टिभिटिज दिने यो सबै मैले यहाँ भित्र राख्न सक्छु। त्यही गरी च्याप्टर 2 3 यिनीहरु सबैमा मैले यसरी राख्न सक्छु। अब यसको लागि चाहिँ सबभन्दा फर्स्टमा यो कोर्समा जाने बित्तिकै यहाँनिर सेटिङ भन्ने छ, तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। यो सेटिङमा गएर चाहिँ यहाँनिर यसरी चाहिँ क्लिक गर्ने बित्तिकै यो टर्न एडिटिङ अन भनेर आउँछ। यो टर्न एडिटिङ अन भनेर आइसकेपछि यसमा तपाईले यहाँनिर क्लिक गर्ने बित्तिकै अब कस्तो हुन्छ त भन्दाखेरि चाहिँ यसरी चाहिँ यो पेन्सिल हैन यो प्लस साइनहरु यिनीहरु आइराखेको हुन्छ। अब उदाहरणको लागि मैले अहिले यहाँनिर एड एन एक्टिभिटी अर रिसोर्स भनेर चाहिँ भनेको छ भने अब यतापट्टि मैले यहाँनिर एड एन एक्टिभिटी यहाँ भित्र गएर चाहिँ मैले चाहिँ फाइलहरु चाहिँ राख्न सक्छु। यहाँ मैले क्लिक गर्नुपर्छ र क्लिक गर्ने बित्तिकै तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ कति धेरै हैन जुन यो एक्टिभिटिजहरु के हो जुन विद्यार्थीलाई हामीले यो सबै कुरा दिन सक्छौं। यसमा के छ त भन्दाखेरि असाइनमेन्ट छ। अब होमवर्क दिनु पर्यो भने यहाँ क्लिक गर्नु पर्यो हैन। अब यो बिग ब्लू बटन भनेको छ। अब त्यसै गरी च्याट, अब त्यो विषयमा चाहिँ कोही स्टुडेन्टलाई कन्फ्युज भएको खण्डमा म क्वेशन गर्छु भन्ने भयो भने उहाँ बच्चालाई चाहिँ च्याटको एउटा फेसिलिटी तपाईले दिन सक्नुहुन्छ नि, त्यो पनि गर्न सक्नुहुन्छ। डेटाबेस भयो, त्यसै गरी यो फोरम भयो, अनि त्यसै गरी तपाईले लेसनहरु दिन सक्नुहुन्छ, क्विज गर्न सक्नुहुन्छ। त्यसै गरी अब यसमा चाहिँ यो वर्कसप गर्न सकिन्छ। अनि त्यसै गरी मैले किताब नै दिनुपर्छ विद्यार्थीलाई भन्ने भयो भने किताबमा राखेर किताब चाहिँ तपाईले त्यहाँ राख्न सक्नुहुन्छ। फाइलहरु सबमिट गर्न सक्नुहुन्छ हैन। अनि त्यसै गरी अब जुन यो युआरएल बाट चाहिँ हामीले यो के भन्छ यतापट्टि यो साइटहरु लिंकहरु पनि हामीले यसबाट चाहिँ पठाउन सक्छौं। अहिले हामी चाहिँ कोर्स सिलेबस चाहिँ राख्दैछौं। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ यो रिसोर्सेसमा गएर यो फाइलमा चाहिँ यसरी क्लिक गर्ने बित्तिकै यो फाइल कसरी राख्ने भनेर यहाँ सबै डिटेल दिएको छ उसले हैन। अब यो फाइल दिएको जुन कन्टेक्स्ट छ यसमा चाहिँ हामीले वर्कआउट गर्दाखेरि तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। जुन यो फाइलमा चाहिँ यो मैले क्लिक गरिसकेँ र क्लिक गरिसकेपछि यहाँनिर एड गर्ने बित्तिकै हैन अब यो फाइल चाहिँ उले चाहिँ ओपन माग्छ उले। अब फाइलको चाहिँ यहाँनिर भयो। अब यहाँ फाइलको चाहिँ हामी नाम राख्छौं। यो फर्म चाहिँ सबै हामी फिलअप गर्छौं। यहाँनिर चाहिँ अब मैले अहिले चाहिँ कोर्स सिलेबस बनाउँदै छु सोशल स्टडिजको। सो कोर्स सिलेबस यसरी चाहिँ मैले राखेँ। अब यो कोर्स के हो त हैन, दिस कोर्स इज डिजाइन तपाईँको डिस्क्रिप्सन यो कोर्स सिलेबसको चाहिँ के कुराहरु हो तपाईले चाहिँ यसमा चाहिँ मेन्सन गर्न सक्नुहुन्छ। फर ग्रेड 6 7 एन्ड 8 स्टुडेन्ट्स यसरी तपाईले मेन्सन गर्न सक्नुहुन्छ। अथवा त्यो कोर्सको बारेमा तपाईले डिस्क्रिप्सन यहाँ राख्न सक्नुहुन्छ। अनि यो कुरालाई चाहिँ तपाईले यहाँनिर डिस्प्लेमा पनि राख्न सक्नुहुन्छ हैन। इट इज यसरी पनि राख्न सक्नुहुन्छ। अनि त्यसपछि आएर अब यहाँनिर मैले चाहिँ कोर्स सिलेबस चाहिँ राख्नु पर्यो भने अब मैले मेरो कम्प्युटरमा अथवा तपाईको मोबाइलमा जुन फाइल छ त्यो फाइल तपाईले फोटो खिचेर पनि यहाँ राख्न सक्नुहुन्छ। तपाईले त्यो चाहिँ
के भन्छ यदि फोटो खिचेर राख्न सक्नुहुन्न भने यहाँ मात्र लेखे पनि यो बक्समा मात्र तपाईँले लेखिदिनु भयो भने पनि त्यहाँ अपलोड हुन्छ। अनि अब तपाईँले चाहिँ मोबाइलमा चाहिँ फाइल छ अथवा चाहिँ डेस्कटपमा ल्यापटपमा कम्प्युटरमा फाइल छ भने यसरी चाहिँ जुन यो फाइल चाहिँ तपाईँले चाहिँ कलेक्सन गर्न सक्नुहुन्छ। अब कोर्स प्लान यसरी चाहिँ यसलाई ड्र्याग गरेर चाहिँ तपाईँले चाहिँ यहाँनिर यसरी राख्न सक्नुहुन्छ। अब यो राख्ने बित्तिकै अब के भयो त कोर्स प्लान भनेर चाहिँ हामीले राख्यौँ। अब यो कोर्स प्लान राखिसके पछाडि अब यहाँनिर तलपट्टि आएर हेर्न सक्नुहुन्छ यहाँनिर सेभ एन्ड रिटर्न गर्ने बित्तिकै अब तपाईँको जुन होइन असाइनमेन्टको जुन यो कोर्स प्लानको इन्फर्मेसन हेर्नुहोस् त दिस कोर्स डिजाइन फर is designed for grade 6, 7 and 8 students. It is all about course information, course syllabus यहाँ राख्यो। अब यहाँ यसरी राखिसके पछाडि फेरि एडिट गर्नुपर्ने यो मिलेन भन्ने भयो भने तपाईँ एडिटमा गएर मिलाउन सक्नुहुन्छ र सेभ रिटर्न गर्न सक्नुहुन्छ। यो कोर्स सिलेबस यसरी राखिसकेपछि विद्यार्थीले पनि हेर्न सक्नुहुन्छ। अनि त्यस्तै गरी अब मैले टपिकमा राख्नु पर्यो च्याप्टरहरू राख्नु पर्यो भने फेरि यहाँ एड एन्ड एक्टिभिटी अफ रिसोर्स भनेर चाहिँ यहाँ जान सक्छौँ। अब यहाँनिर चाहिँ मैले चाहिँ एकजना विद्यार्थीलाई चाहिँ मैले चाहिँ एउटा चाहिँ पढ्नको लागि फाइल राख्नु पर्यो भन्ने भयो भने यहाँ फाइलमा जान सक्नुहुन्छ र अथवा फोल्डर पनि क्रिएट गर्न सक्नुहुन्छ। यहाँनिर फाइलमा क्लिक गर्नुहुन्छ तपाईँले अनि यसलाई एड गर्नुहोस्। एड गर्ने बित्तिकै अब मैले के चाहिँ फाइल राख्ने त भनेर चाहिँ हामीले यहाँनिर फाइल चाहिँ राख्न सक्छौँ। अब फेरि ओपन भयो। यो चाहिँ के त भन्दाखेरि टिचिङ मेटेरियल्स होइन। यो चाहिँ अब मैले चाहिँ यसलाई चाहिँ टिचिङ मेटेरियल्स भने अब यो टिचिङ मेटेरियल्स चाहिँ मैले यो इन्टरनेटमै गएर यहीँनिर गएर फेरि एउटा डाउनलोड पनि गर्न सक्छु। यसरी मैले यहाँनिर गुगलमा गएर यहाँनिर अब इन्टरनेट अब यो जुन यो सोसियल स्टडिज सोसियल अथवा आवर कम्युनिटी चाहिँ मैले इन्टरनेटबाट पिडिएफ फाइल भयो भने धेरै सजिलो हुन्छ। यो यसरी चाहिँ मैले डाउनलोड गर्न सक्छु। यहाँ पिडिएफ फाइल ओपन भएको छ होइन। फोटोहरू हुनसक्छ होला। यो जुन तपाईँलाई आवश्यक भएको फाइल चाहिँ तपाईँले यसरी चाहिँ यहाँनिर डाउनलोड गर्न सक्नुहुन्छ। ओके मैले यो फाइल चाहिँ यसरी चाहिँ अहिले डाउनलोड गर्दैछु। अथवा तपाईसँग भएको जुन ल्यापटपमा भएको अथवा चाहिँ तपाईसँग भएको जुन डेटाहरू छन् भने अलरेडी छन् भने त्यही कुरालाई पनि राख्न सक्नुहुन्छ। अब डाउनलोड भइसकेको छ र त्यो फाइललाई चाहिँ मैले यहाँ डाउनलोडमा गएर डाउनलोडमा यो फाइल आइसकेको छ र सो यो फाइललाई चाहिँ मैले यसरी चाहिँ कपी गरेर चाहिँ जुन यो हाम्रो मोडुलमा यहाँनिर अलिकति तल सार्नु पर्यो। यहाँनिर चाहिँ फाइलमा चाहिँ हामी ड्र्याग गर्न चाहिँ सक्छौँ। ओके अहिले हामी चाहिँ यो जुन कोर्स टिचिङ मटेरियल्स भनेका छौँ टिचिङ मटेरियल्स यहाँनिर तपाईँले चाहिँ टिचिङ मटेरियल्स के को त भन्दाखेरि आवर फ्यामिली राख्नुभयो। यसलाई डिस्प्ले गर्नुहुन्छ। त्यसै गरी यहाँनिर चाहिँ तपाईँले फाइल चाहिँ यसलाई चाहिँ यसरी कुनै एउटा फाइल चाहिँ यसरी चाहिँ तपाईँले यहाँनिर सो अफ गरेर यहाँनिर राख्न सक्नुहुन्छ। अब यो राखिसके पछाडि तपाईँको सेभ एन्ड रिटर्न गर्नुहोस्। सेभ एन्ड रिटर्न गर्ने बित्तिकै अब तपाईँको यतापट्टि फाइलमा चाहिँ देखिराखेको हुन्छ। हेर्नुहोस् टपिक 1 भनेको छ। यो टपिक 1 लाई पनि हामीले एडिट गर्न सक्छौँ। सो टपिक 1 मा अहिले मैले चाहिँ यसलाई यो टपिक 1 को ठाउँमा यो नाम चाहिँ मलाई मन परेन किनभने यसले कन्फ्युज गर्छ। त्यो भएको कारणले मैले चाहिँ आवर फ्यामिली भनेर यसरी चाहिँ नाम दिएँ हैन। यसको समरीहरू तपाईँले यहाँ राख्न सक्नुहुन्छ हैन। अनि त्यसपछि सेभ चेन्जेस गर्ने बित्तिकै अब च्याप्टरको नाम यतापट्टि आइसकेको हुन्छ। अब हेर्नुहोस् यतापट्टि आवर फ्यामिली भनेर च्याप्टरको नाम पनि आयो। मैले यसको मेटेरियल्स पनि राखेँ। अब विद्यार्थीले यो पढ्छन्। यो पढिसकेपछि अब विद्यार्थीलाई होमवर्क दिनु पर्यो क्लास वर्क दिनु पर्यो अनि चाहिँ फेरि अब एड एन्ड एक्टिभिटी रिसोर्समा गयो अनि त्यसपछि हामी यो असाइनमेन्ट गर्छौँ। असाइनमेन्टमा क्लिक गर्ने बित्तिकै यतापट्टि तलपट्टि
तपाईको यहाँनिर एड भनेर आउँछ। यो असाइनमेन्ट कसरी राख्ने भनेर यहाँ धेरै कुराहरू लेखेको छ। त्यो कुरा तपाईँ पढेर पनि अझ धेरै इन्फर्मेसन लिन सक्नुहुन्छ। र मैले अहिले होमवर्कको पार्ट्समा चाहिँ यतापट्टि यहाँनिर असाइनमेन्टको फर्म फिलअप ओपन भइसकेको छ। र यो ओपन भएकोमा अब यसमा असाइनमेन्टको नाम के त भन्दाखेरि राइट अ प्याराग्राफ अबाउट योर फ्यामिली भनेर चाहिँ मैले यसरी राखेँ। अब मैले यहाँनिर डिस्क्रिप्सन दिन सक्छु हैन। डिस्क्रिप्सनमा चाहिँ यहाँनिर कम्प्लिट डिस्क्रिप्सन राख्न सक्नुहुन्छ। मेन्सन अल यसरी चाहिँ हामीले राख्न सक्छौँ। यसलाई मैले चाहिँ डिस्प्लेमा राख्थेँ। डिस्प्लेमा राखिसकेपछि अब विद्यार्थीलाई कुनै फाइल दिनुपर्ने छ भने अघि नै जस्तै ड्र्याग गरेर यहाँ राख्न सक्नुहुन्छ। अब यसमा रमाइलो कुरा के छ भन्दाखेरि अब जुन यहाँनिर असाइनमेन्टमा गइसकेपछि अब यो होमवर्क चाहिँ कहिले दिँदै हुनुहुन्छ। आज चाहिँ 28 अप्रिल भयो। त्यो आजको दिनमा दिनुहुन्छ भने आजको दिनमा राख्नु पर्यो। अब यसलाई चाहिँ म भोलि मात्र पठाउँछु असाइनमेन्ट पनि भने यहाँ 29 मा राखेँ मैले। अब हेर्नुहोस् 29 अप्रिलमा यो होमवर्क चाहिँ जान्छ विद्यार्थीलाई। अनि त्यसपछि आएर अब ड्यु डेट कहिले त कहिलेसम्म सबमिट गर्नुपर्छ भन्दाखेरि मैले चाहिँ अब 29, 30, 1, 2, 3, 4 गतिसम्ममा बुझाउनुपर्छ, 4 तारिकसम्ममा बुझाउनुपर्छ भने यो 4 मे यसरी आउँछ कि। अब मेरो आफ्नै कन्ट्रोलमा हुन्छ। अब विद्यार्थीले यो टाइमभित्र बुझाएन भने चाहिँ उसको चाहिँ त्यो चाहिँ डिमेरिटमा चाहिँ गइसकेको हुन्छ। त्यसै गरी अब यो होमवर्क सबमिट गरिसकेपछि मैले कहिलेसम्म चाहिँ चेक गर्नुपर्छ त उसलाई ग्रेड दिनुपर्छ भन्दाखेरि 12 तारिक भएन 10 तारिकसम्ममा मैले चाहिँ सबमिट चाहिँ उसको चाहिँ ग्रेडिङ गर्नुपर्छ भन्ने मैले त्यसरी राखेँ भने अब टिचर स्वयंको पनि त्यसमा चाहिँ जोइन हुने भयो। अब यो गर्दाखेरि अब यतापट्टि हेर्नुहोस् अनलाइन टेक्स्ट छ हैन। अब विद्यार्थीलाई चाहिँ त्यसैमा अनलाइनमा पनि लेख्ने। अब प्याराग्राफ लेख्दाखेरि वर्ड लिमिट कति दिने त मैले 200 वर्ड लिमिट। अब 200 वटा वर्ड भन्दा बढी लेख्न मिल्दैन कि। अनि त्यसै गरी अब कतिवटा फाइल सबमिट गर्न मिल्छ म्याक्सिमम मैले चाहिँ अहिले 1 गरी। अनि त्यसै गरी अब फाइल टाइप्सहरू चाहिँ कुन चाहिँ त हैन कस्तो खाले फाइल सेलेक्ट गर्ने, कुनै चाहिँ फोटो मात्र गर्ने कि पीडीएफ गर्ने कि वर्ड गर्ने कि एक्सेल गर्ने। अब यो अल फाइल टाइप्स भन्यो भने सबै उसले चाहिँ सेलेक्ट गर्छ। अनि त्यसपछि आएर यतापट्टि अब फिडब्याक टाइप्स छ। फिडब्याक मैले चाहिँ विद्यार्थीलाई फिडब्याक दिँदाखेरि फिडब्याक कमेन्ट्स मात्र दिने कि एनोटेट गर्ने हो कि अथवा अफलाइन पनि गर्ने हो कि यो चाहिँ जास्न मलाई लाग्छ तपाईहरु सबैजनाले सबैमा फिडब्याकमा चाहिँ क्लिक गर्नुभयो भने चाहिँ सजिलो हुन्छ। अनि त्यसपछि आएर अब यो नोटिफिकेसन आइराखेको हुन्छ यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ। यिनीहरु चाहिँ अहिले हामीलाई चाहिँदैन, चाहिने कुरामा मात्र फोकस गरौँ। अनि ग्रेड गर्दाखेरि अब ग्रेडिङ तपाईले कसरी गर्नुहुन्छ हेर्नुस् है। अब मैले राइट अ प्याराग्राफ अबाउट योर फ्यामिली भनेर होमवर्क दिए। होमवर्क दिँदाखेरि अब पोइन्ट टाइप चाहिँ तपाईले स्केलको थ्रुबाट पनि गर्न सक्नुहुन्छ, पोइन्टको थ्रुबाट पनि गर्न सक्नुहुन्छ। अनि हाम्रो प्र्याक्टिस चाहिँ पोइन्टमा भएको कारणले पोइन्टमै राख्नुहोस्। अब त्यो होमवर्क चाहिँ कति मार्क्सको दिने त 100 मा आउट अफ 100 गर्ने हो कि आउट अफ 5 गर्ने हो कि आउट अफ 10 गर्ने हो कि मैले चाहिँ अहिले यसलाई आउट अफ 5 गरेँ। 200 शब्दको चाहिँ त्यो होमवर्क सबमिट गर्दाखेरि आउट अफ 5 मा त्यो स्टुडेन्टले कति मार्क्स ल्याउँछ भनेर हामी चेक गरिसकेपछि रेस्पोन्स गर्छौँ। अनि त्यसपछि आएर अब यतापट्टि यो सबै कुरा यसमा राखिसके पछाडि अब यतापट्टि तल आएर हामी सेभ एन्ड रिटर्न गर्ने बित्तिकै अब हेर्नुहोस् त यतापट्टि रिटर्न कोर्समा जाँदाखेरि चाहिँ अब होमवर्क भयो। अब यतापट्टि राइट अ प्याराग्राफ भनेर यहाँ होमवर्क आइसकेको छ। त्यसै गरी अब यतापट्टि हामीले हैन अब विद्यार्थीलाई चाहिँ यहाँनिर केही क्वेशनहरु हुन सक्छ, च्याट गर्नुपर्ने हुन सक्छ भन्ने हो भने यहाँ च्याटमा क्लिक गर्ने बित्तिकै तपाईहरुको यतापट्टि चाहिँ एउटा टुल बक्स चाहिँ ओपन हुन्छ हैन। अब यो चाहिँ अब नेम अफ द च्याट रुम भनेको छ। अब यसमा चाहिँ सोशल स्टडिज हैन च्याट रुम यसरी चाहिँ हामीले नाम दिन सक्छौं। अनि यो नाम दिइसके पछाडि अब यसमा चाहिँ डिस्क्रिप्सन राख्न सक्नुहुन्छ, यसलाई शो गर्नुस् हैन। अनि च्याट सेसन कहिले राख्ने यहाँ राख्न सक्नुहुन्छ। यसलाई मैले सेभ एन्ड रिटर्न गरी यो गर्ने बित्तिकै तपाईको फेरि यतापट्टि च्याट बक्स ओपन भइसकेको हुन्छ। अब यसमा चाहिँ स्टुडेन्टले यहाँ क्लिक गरेर चाहिँ आफुलाई कन्फ्युज भएको कुराहरू लेख्न पनि सक्नुहुन्छ, तपाईले पनि रेस्पोन्स गर्न सक्नुहुन्छ। यसरी चाहिँ हामीले यो च्याप्टरहरू चाहिँ
सबै चाहिँ राख्छौँ। अब यो सबै च्याप्टरहरू तपाईँको आवश्यकता अनुसार जुन लेसन प्लान गर्नुहुन्छ 30 डेजको त्यो प्लान चाहिँ यहाँनिर तपाईँले च्याप्टर वाइज टपिक 1 टपिक 2 गरेर यहाँनिर राख्नुहुन्छ। त्यो राखिसके पछाडि तपाईँको यहाँनिर सेटिङमा गएर यतापट्टि यो टर्न एडिटिङ अफ गर्नुपर्छ। अब क्लोज प्याक भयो। अब यसमा चाहिँ यो आइसके पछाडि अहिले सोसल स्टडिजको एकजना पनि स्टुडेन्ट छैन, त्यही भएको कारणले म चाहिँ यहाँ अहिले विद्यार्थी पनि राख्दैछु र पार्टिसिपेन्ट्समा गएर हामीले यसरी इनरोल गर्न सक्छौँ। पार्टिसिपेन्ट्समा जाने बित्तिकै अब मैले चाहिँ यहाँनिर इनरोल युजर्स भनेर चाहिँ यहाँ इनरोलमा जाने बित्तिकै तपाईँको मैले यहाँनिर अहिले मसँग इन्ट्री चाहिँ धेरै छैन, अब इन्ट्री गर्ने क्रममा छ। अहिले एकछिनको लागि मैले उषा मिस मसँग इन्ट्री छ, सो उषा मिसलाई चाहिँ मैले चाहिँ यहाँनिर टिचर बनाएँ होइन। उषा मिसको नाम राखेँ मैले। अब उहाँलाई टिचर बनाउने कि स्टुडेन्ट बनाउने, त टिचर हो कि स्टुडेन्ट हो अथवा म्यानेजर हो कि के हो, त्यो चाहिँ मैले यहाँनिर बनाउन मिल्छ। अब मैले चाहिँ उहाँलाई चाहिँ टिचर बनाएँ है। अब इनरोल गरेँ भन्ने बित्तिकै अब उषा मिस चाहिँ सोसल स्टडिजको यहाँनिर टिचर भयो क्या अब। अनि त्यस्तै गरी अब मैले यहाँ इनरोल गर्दाखेरि एकजना स्टुडेन्टलाई पनि इनरोल गर्छु। अब म एकछिन लोड भइराखेको छ है। यहाँनिर उषा मिस नै एज अ टिचर भनेर आइसकेको छ, हेर्नुहोस् यहाँ हेर्न सक्नुहुन्छ, यो टिचर भनेर आइराखेको छ। त्यस्तै गरी अब मैले एकजना स्टुडेन्टलाई चाहिँ मैले यहाँनिर ल्याएँ। मैले यसमा चाहिँ यो सिल्भिया अनि त्यस्तै गरी अब हाम्रो अर्को स्टुडेन्ट दिलीप सर होइन, उहाँहरूलाई चाहिँ मैले एज अ स्टुडेन्टको रूपमा चाहिँ रोल दिएँ भने अब यो इनरोल भयो। अब उहाँहरू चाहिँ अब उहाँहरूको क्लास चाहिँ स्टार्ट भयो कि। अब उहाँहरू चाहिँ एज अ स्टुडेन्ट पढ्नुहुन्छ अनि अब उषा मिस चाहिँ के भयो त एज अ टिचर उहाँले चाहिँ पढाउनुहुन्छ। अब यही कुरामा चाहिँ अब यतापट्टि यो सिस्टममा यो राखिसके पछाडि तपाईँको जुन यहाँनिर कोर्समा चाहिँ होइन गएर हेर्दाखेरि पनि अब हेर्न सक्नुहुन्छ लिप्स क्लासेसमा अब यतापट्टि हाम्रो सोसियल स्टडिज थियो। सो सोसियल स्टडिज यहाँ भनेर यहाँ क्लिक गर्ने बित्तिकै अब यतापट्टि हेर्नुहोस् त सेकेन्डरी सोसियल स्टडिजको क्लासमा अहिले टिचर चाहिँ को हुनुहुन्छ, उषा मिस हुनुहुन्छ। अब उषा मिसले चाहिँ यहाँनिर यो त अब मैले चलाइराखेको भयो। भोलि अब उषा मिसले चाहिँ यहीँनिर उहाँको कोठामै बसेर मैले चाहिँ अहिले मेरो लगआउट गरेँ। उहाँले चाहिँ यतापट्टि अब उषा मिसले चाहिँ उयो जुन HTTPS यो चाहिँ बिर्सिनु हुँदैन। अनि विकेश महर्जन cloud.com भनेर चाहिँ moodlecloud.com यो चाहिँ थिचेपछि यहाँनिर युजर नेम र पासवर्ड राख्ने खुल्छ। अहिले मैले उषा मिसको चाहिँ युजर नेम राखेँ। उहाँलाई चाहिँ यसरी राखेँ। यो राख्ने बित्तिकै अब मिस्टेक भएछ है। ओके, उषा मिसको अब उषा मिसको चाहिँ यो पेज चाहिँ ओपन भयो। अब उषा मिसलाई चाहिँ यहाँनिर यो पासवर्ड चाहिँ चेन्ज गर्नुहोस् भनेर आएको छ, म चेन्ज गरिदिन्छु। पछि उषा मिस स्वयंले पनि यसलाई मिलाउन सक्नुहुन्छ। चेन्ज भइसकेको छ, उहाँको पासवर्ड चेन्ज भइसकेको छ। अब यो सबैलाई एक्सेप्ट गर्ने हो। यो मोड्युलको चाहिँ यो अन्डरस्ट्यान्डिङ हो यो होइन। यसलाई चाहिँ हामी नेक्स्ट गर्छौँ। नेक्स्ट यो कन्सेन्टमा हामी यो एग्री गर्छौँ। ओके नेक्स्ट। अब उषा मिस चाहिँ अब मोडुलको हिसाबले चाहिँ उहाँ चाहिँ अब रिक्रुट टिचर भयो कि। अब हेर्नुहोस् उहाँले चाहिँ अब पढाउने के हो त भन्दाखेरि यो चाहिँदैन हामीलाई। उहाँले चाहिँ अहिले उहाँ आफै पनि मैले उहाँलाई चाहिँ अहिले प्री स्कुलको पनि टिचर बनाएको छु। उहाँलाई भर्खरै मैले चाहिँ के पनि गरेँ त भन्दाखेरि सेकेन्डरीको अकाउन्ट टिचर पनि बनाएँ। यहाँनिर साइट होममा गएर पनि हेर्न सक्नुहुन्छ।
साइट होममा गएर अब यतापट्टि जुन यो उषा मिस चाहिँ यहाँ टिचर हुनुहुन्छ, उहाँ त्यस कोर्समा चाहिँ यसरी क्लिक गर्न सक्नुहुन्छ। अब उषा मिसले चाहिँ जुन यो कोर्स प्लान गर्दाखेरि यहाँनिर उषा मिसले कोर्स प्लानमा उहाँको जुन पार्ट्समा यहाँनिर च्याप्टर 1 मा अझ पनि यो कोर्सहरू थप्नु पर्यो, मलाई एउटा भिडियो राख्नु पर्यो भनेर उहाँले सोच्नु पर्यो भने यतापट्टि हामी यसरी एडिट गर्छौँ। फेरि अघि सेटिङमा गएर टर्न एडिटिङ अन गर्छौँ। यो टर्न एडिटिङ अन चाहिँ नबिर्सनु होला, यो एकदम महत्त्वपूर्ण छ। अब टर्न एडिटिङ अन गरिसकेपछि अब म चाहिँ एउटा भिडियो राख्दैछु, त्यही भएको कारणले गर्दाखेरि यहाँनिर यसरी मैले चाहिँ यहाँ क्लिक गरेँ। यो क्लिक गर्दाखेरि यतापट्टि सबभन्दा तलपट्टि हेर्न सक्नुहुन्छ यो URL भन्ने छ। यहाँनिर तपाईँले क्लिक गर्ने बित्तिकै यो यसमा चाहिँ भिडियो राख्न सक्नुहुन्छ, तपाईँले भिडियोको लिङ्क राख्न सक्नुहुन्छ। सो मैले एड गरेँ अहिले। अब यहाँनिर भिडियोको नाम के त भन्दाखेरि आवर फ्यामिली भन्ने चाहिँ एउटा भयो। अब यहाँ चाहिँ मैले URL को चाहिँ लिङ्क चाहिँ यहाँ राख्नुपर्छ। अब लिङ्क चाहिँ म अहिले यतापट्टि युट्युबमा जान्छु, युट्युबमा गएर चाहिँ म लिङ्क एउटा चाहिँ खोज्छु, आवर फ्यामिली भन्ने चाहिँ एउटा चाहिँ होइन लेसन। ओके, आवर फ्यामिलीको चाहिँ एउटा लेसन चाहिँ मैले चाहिँ यहाँनिर यसरी टाइप गरेँ, यहाँनिर आयो हेर्नुहोस् है। अब माई फ्यामिली अब कुन चाहिँ मनपर्छ त मलाई चाहिँ अहिले यो ठिक छ भन्ने भयो भने मैले यो ओपन गरेर हेरेँ। अब मैले यो हेरिसकेपछि अब यो एकदमै ठिक छ भन्ने मलाई चाहिँ लाग्यो भने अब यसलाई चाहिँ मैले चाहिँ यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ HTTPS भनेर यो चाहिँ लिङ्क हो। यो लिङ्कलाई चाहिँ तपाईँले भेरी सिम्पल कपी गर्नुहोस्। कपी गरिसकेपछि अघिनको यो जुन मोडुलमा आएर यहाँनिर चाहिँ पेस्ट गर्नुहोस्। अब पेस्ट गर्ने बित्तिकै अब तपाईँको के भयो त भन्दाखेरि यहाँनिर चाहिँ लिङ्क आएर बस्यो कि। अब यो लिङ्क आएर बस्ने बित्तिकै अब यतापट्टि मैले चाहिँ यहाँनिर होइन भिडियो यसको डिस्क्रिप्सन राखौँ अफ आवर फ्यामिली राख्न सक्नुहुन्छ, डिस्प्ले गर्न सक्नुहुन्छ होइन। अब डिस्प्ले गरिसके पछाडि यहाँनिर अरू केही गरेर राख्नु परेन, सेभ एन्ड रिटर्न गर्नुभयो हुन्छ। अब उषा मिसले यो भिडियो राख्नुभयो कि यसमा। अब भिडियो राख्दाखेरि हेर्नुहोस् त आवर फ्यामिली भनेर यहाँ आइराखेको छ। अब मैले यहाँनिर युट्युब चाहिँ यसरी अफ गर्छु, यसलाई 10 मिनटको टाइम फेरि मलाई आइसकेको छ, लगभग म अन्ततिर पुग्न लागिसकेँ। यो युट्युबलाई अफ गरेँ मैले। अब यतापट्टि कोर्समा गएर अब उषा मिसले पनि हेर्न सक्नुहुन्छ एज अ स्टुडेन्ट होइन। स्टुडेन्टले पनि यहाँ क्लिक गर्ने बित्तिकै तपाईँको चाहिँ अब यहाँनिर के हुन्छ त भन्दाखेरि यहाँ हेर्नुहोस् त युट्युब भिडियो ओपन भइराखेको छ होइन। यसरी चाहिँ अब हामीले चाहिँ यो डिस्टेन्स अनलाइन कोर्समा चाहिँ भर्चुअल क्लासमा चाहिँ होइन धेरै कुराहरू चाहिँ हामीले चाहिँ यसरी चाहिँ राख्न चाहिँ सक्छौँ। यो चाहिँ एकदमै राम्रो चाहिँ होइन यसको चाहिँ फिचर्स हो। अब यस्तै गरी अब उषा मिसले यसरी च्याप्टरहरू उहाँले राख्न सक्नुहुन्छ। त्यस्तै गरी अब स्टुडेन्टको कन्टेक्स्टमा के हुन्छ त, स्टुडेन्टको पार्टबाट पनि हेरौँ न होइन। उषा मिसलाई मैले आउट गरेँ। अब यो आउट गरिसके पछाडि अब यतापट्टि दिलीप सर त स्टुडेन्ट बनाएको छु मैले होइन। सो दिलीप सरलाई मैले यसरी स्टुडेन्ट बनाइराखेको छु यो प्रोग्राममा, यो क्लासमा चाहिँ। भनेपछि अब दिलीप सर चाहिँ यहाँनिर लगइन हुन्छ। दिलीप सर चाहिँ अब यसमा चाहिँ यहाँनिर उहाँको जुन क्लास उहाँले चाहिँ स्टुडेन्ट भएर चाहिँ यो रिसेन्टली एक्सिस कोर्स भनेको छ एकछिन है, सेकेन्डरी अकाउन्ट उयो सोसियल स्टडिज होइन। सोसियल स्टडिज चाहिँ उहाँको चाहिँ उहाँ पढ्दै हुनुहुन्छ अहिले दिलीप सर। भनेपछि मैले यसमा क्लिक गरेँ। अब यो क्लिक गर्ने बित्तिकै अब हेर्नुहोस् त स्टुडेन्टको पेजमा पनि यसरी आइराखेको हुन्छ कि के काम हो त, यो काम छ अनि फ्यामिलीको यो काम छ, यो काम छ, यो काम छ। अनि यो काम गरिसकेपछि यहाँनिर असाइनमेन्ट दिएको छ, यो भिडियो होइन, यहाँनिर च्याट बक्स दिएको छ। अब मैले यहाँनिर कन्फ्युज भयो भने यहाँनिर क्लिक गरेर चाहिँ होइन मैले यहाँनिर राख्न सक्छु होइन। ओके, क्लिक च्याट इन हियर टु होइन इन्टर च्याट भनेको छ। अब मैले यहाँनिर चाहिँ मेसेजहरू चाहिँ राख्न सक्छु। दिलीप सरलाई चाहिँ यहाँ मेसेज, दिलीप सर चाहिँ अब स्टुडेन्ट भयो र यहाँनिर चाहिँ अब सेन्ड होइन उषा मिस I am getting about assignment
किनभने अब यो चाहिँ हैन त्यो उसमा चाहिँ आएर बसिराखेको हुन्छ कि अब दिलीप सरले चाहिँ हेल्प माग्यो हैन यसमा यसरी हामी च्याट गर्न सक्छौँ अनि त्यस्तै गरी अब यतापट्टि यो गरे जस्तै अब तपाईको यतापट्टि यहाँनिर कोर्समै गएर दिलीप सरले चाहिँ अब यहाँनिर होमवर्क पनि गर्न सक्नुहुन्छ हेर्नुहोस् त अब यसरी चाहिँ दिलीप सरले होमवर्क गर्नुहुन्छ अब यहाँ हैन उहाँले चाहिँ होमवर्क सब्मिट गरेको छैन उहाँसँग 5 दिन 10 घण्टा समय छ अब उहाँले चाहिँ होमवर्क चाहिँ यहाँनिर सब्मिट गर्नुहुन्छ अनि त्यो सब्मिट गरिसके पछाडि अघि जस्तै सेम प्रोसेसमा हामीले ग्रेडिङको प्रोसेसमा चाहिँ अगाडि चाहिँ जान सक्छौँ सो यसरी चाहिँ हामीले विद्यार्थीलाई चाहिँ यो हाम्रो मोड्युलको मार्फतबाट चाहिँ हामीले चाहिँ सिकाउन चाहिँ सक्छौँ विद्यार्थीहरूलाई यो धेरै नै राम्रो फिचर्स यहाँनिर छ त्यही भएको कारणले गर्दाखेरि म अहिले तपाईँहरूलाई जुन यो सेयर गरेको कुरालाई चाहिँ यो जुन अहिले तपाईँहरू सबैजनाको लागि यो नयाँ विषय पनि हुन सक्छ होला सायद यद्यपि के त भन्दाखेरि अहिलेको सिचुएसनमा यो अनलाइन क्लासमा सबैजना हाम्रो टिचर्सहरू चाहिँ अपडेट हुनुपर्ने त एकदमै महत्त्वपूर्ण रहेको छ र यसमा चाहिँ यहाँबाट हामीले चाहिँ सबै टिचर्सहरूले आफ्नो आफ्नो क्लास चाहिँ लिएर चाहिँ जानु पर्यो र यसको लागि प्र्याक्टिसमा पनि तपाईँहरू सबैजना चाहिँ आउनु पर्यो भन्ने चाहिँ विशेष अनुरोध गर्दै म तपाईँहरूलाई अब यो जुन यसको चाहिँ स्लाइडहरू छन् त्यो स्लाइड पनि म तपाईँहरूलाई चाहिँ एकदम छोटोमा सेयर गर्छु अनि त्यसपछि सेसन 3 चाहिँ हामी स्टार्ट गर्छौँ जसमा चाहिँ हामी क्लोजिङ प्रोग्राम चाहिँ गर्छौँ सो म तपाईँहरूलाई चाहिँ अहिले यो स्लाइड चाहिँ अब म मेल पनि गरिदिन्छु तपाईँहरूलाई यसको कम्प्लिट स्लाइड मैले बनाएको छु त्यो स्लाइड हेर्न सक्नुहुन्छ मोड्युल क्लास प्लान यहाँनिर एमएलएस भनेर चाहिँ छ अब तपाईँहरूको चाहिँ पेजमा हेर्नुहोस् यो स्लाइड आइराखेको होला स्क्रिन सेयरमा मैले यो स्लाइडलाई अलिकति ठुलो गर्छु अब यसमा चाहिँ अब यो मोडल लर्निङ सिस्टम भन्छ यो जुन यो अहिले हामीले सफ्टवेयर जुन चलाइराखेका छौँ यसलाई चाहिँ अब मोडल लर्निङ सिस्टम यो चाहिँ अस्ट्रेलियाबाट सुरु भएको हो अस्ट्रेलियाको एकजना विद्यार्थीले बनाएको अनि त्यही विद्यार्थीले चाहिँ त्यो युनिभर्सिटीमा चाहिँ युज गरेर त्यहाँबाट चाहिँ संसारभरि फैलिएको यो अब यो वाट इज यसमा चाहिँ म गइराख्दिनँ यो अघि नै दिलीप सरले कुरा गरिसक्नु भएको छ अनि यसमा चाहिँ अब आवश्यक यो पनि हामीले डिस्कसन गरिसक्यौँ यसमा धेरै काम कुराहरू गर्नु यसमा तपाईहरुलाई चाहिँ हाउ टु युज मोडल क्लाउड भनेर यसरी दिएको छ हेर्नुस् यहाँनिर क्लिक गर्ने अनि यो bkshmaharsan.moodlecloud.com भनेर यहाँ तपाईले टाइप गर्नुस् त्यो टाइप गरिसके पछाडी यस्तो खाले ओपन हुन्छ त्यो ओपन भइसके पछाडी तपाईले यहाँनिर तपाईको युजर नेम र पासवर्ड राखेर लगइन गर्न सक्नुहुन्छ अनि त्यो लगइन गरिसकेपछि अब मैले कोर्समा जान्छु कोर्समा चाहिँ आफ्नो जुन कोर्स हो त्यो कोर्समा जाने बित्तिकै हैन ओपन गर्न सक्नुहुन्छ त्यो ओपन गरिसके पछाडी अब मैले यहाँ फाइलहरु राख्नको लागि यतापट्टि यो सेटिङमा गएर चाहिँ यो अघि न जुन मैले तपाईहरुलाई शेयर गरे यो जुन यो टर्न एडिटिङ अन भनेको छ यहाँ क्लिक गरिसकेपछि यहाँ भएको जुन त्यो असाइनमेन्ट फाइलहरु तपाईहरुले यसरी ओपन हुन्छ यहाँ सबै डिटेल्सहरु यसमा राखिएको छ यो फाइल यो स्लाइडलाई तपाईहरु सबैजनाले राम्रोसँग अध्ययन गर्नुस् अध्ययन गरिसके पछाडी शुक्रबारको दिनसम्म भित्रमा तपाईहरुले यसमा तयारी गरेर चाहिँ रेडी हुनुस् भन्ने म तपाईहरुलाई चाहिँ आग्रह गर्न चाहन्छु यति कुरा जानकारी गराउँदै मोडुलको बारेमा अब आज वर्कसपमा बसिसके पछाडी सबै कुरा पर्फेक्ट नै हुन्छ भन्ने त नट स्योर तर पनि के त भन्दाखेरि यहाँ सिकेको कुराहरुलाई चाहिँ अब तपाईहरुले तपाईको मोबाइलबाट पनि एक्सेस हुन्छ है यो ल्यापटप नहुनेले मोबाइलबाट पनि गर्न सक्नुहुन्छ मोबाइलबाट पनि सबै काम गर्न मिल्छ यसमा त्यही भएर यो एकदमै हामीलाई चाहिँ पोर्टेबल छ र यो सिस्टमलाई चाहिँ तपाईहरुले सिकेर अब भोलि विद्यार्थीलाई सिकाउनु पर्नेछ अब कुरा कहाँनिर आउँछ भन्दाखेरि हिजो अस्ति हामीले क्लासमा सिकाउँदाखेरि विद्यार्थीहरु सबैजना चाहिँ के भन्छ क्लासमा हुन्थ्यो र प्यारेन्ट्सले क्लासरुममा आएर हेर्ने चान्सेस थिएन अब अनलाइन क्लास गरिसके पछाडी चाहिँ प्यारेन्ट्स प्रत्यक्ष नै बसिराखेको हुने भएको कारणले गर्दाखेरि टिचर्सले कसरी पढाउँछ भन्ने कुरामा प्यारेन्ट्स स्वयंले टिचर्सलाई मूल्याङ्कन गर्ने भएको कारणले गर्दाखेरि हामी यो विषयमा एकदम संवेदनशील हुनुपर्नेछ र चिन्तित हुनुपर्नेछ यति नै कुरा राख्दै मेरो प्रेजेन्टेसनलाई म अहिले यहाँ सबैजनालाई चाहिँ क्लियर गरे र अब अलमोस्ट 2-3 मिनेट समय बाँकी छ त्यसपछि ब्रेक हुँदैछ र ब्रेक पछाडी फेरि म तपाईहरुलाई चाहिँ
जोइन गर्नको लागि रिक्वेस्ट पनि गर्छु र अहिले मैले यहाँनिर सेसन लाई ओपन नै गरिसकेको छु तपाईहरुसँग केही क्वेरीजहरु छन् भने नेक्स्ट सेसनमा हामी एकछिन कुरा गर्छौं ग्रुप डिस्कसन पनि गर्छौं अनि ग्रुप डिस्कसन पछि हामी क्लोजिङ पार्टमा चाहिँ जाँदै छौं यति भन्दै म तपाईहरुसँग चाहिँ अहिले सेसनको चाहिँ एकदम राम्रोसँग सुनिदिनु भयो तपाईहरु सबैजनाले त्यसको लागि चाहिँ थ्यांक यू भेरी मच भन्दै सेसनलाई चाहिँ म क्लोज गर्छु दिलीप सर सर ओके अब मेरो क्यालकुलेसनमा 1 मिनेट 56 सेकेन्ड टाइम देखाएको छ त्यसपछि यो अफ हुँदैछ हैन एकछिन यसलाई अब ब्रेक गरौँ ब्रेक गरिसकेपछि अब हामी क्लोजिङ सेसनमा जाउँ त्यहाँ क्लोजिङ सेसनको पार्ट्समा सबभन्दा फर्स्टमा हामी आजको ग्रुप डिस्कसनलाई अगाडि बढाउँछौँ अनि त्यसपछि के भन्छ फर्मल्ली हाम्रो अतिथिज्यूहरूबाट आफ्नो विचारहरू पनि राख्न लगाएर यसलाई चाहिँ हामी समापन गर्छौँ अब 1 मिनेट 30 सेकेन्ड देखाइराखेको छ है त्यसपछि अफ हुँदैछ यसलाई म अहिले सबै साथीहरूलाई चाहिँ म यो अफै गरिदिन्छु अफै गरेर लिभ इन गरिदिन्छु मिटिङ अनि फेरि स्टार्ट गरेर तपाईहरु सबैजना कनेक्टमै आउनुस् यदि तपाईहरुलाई यदि ब्रेक चाहिन्छ जस्तो भयो भने ब्रेक चाहिन्छ कि चाहिदैन के छ कि ब्रेक नगरिकन एकैचोटी सिधै दिउँ सेकेन्ड नेक्स्ट लास्ट सेसन स्टार्ट गरेर हुन्छ सर हुन्छ है त्यसो भए म यो इन गर्छु अहिले इन मिटिङ गरेर तपाईहरु सबैजनाले चाहिँ फेरि आईडी र पासवर्ड त्यसमा कनेक्ट गरेर सबैजना जोइन भएर आउनु हुनको लागि म रिक्वेस्ट पनि गर्छु है त ओके थ्यांक यू भेरी मच